जयमसी आज 17 सेप्टेम्बर 2021 तदनुसार 1 असोज 2078 शुक्रबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ एउटा सन्तुलित जीवन। आदमी परमेश्वरको वचन भजन 16 एकदेखि 11 पाठ गर्नेछौ। मलाई रक्षा गर्नुहोस् हे परमेश्वर, किनकि मैले तपाईँमा शरण लिएको छु। मैले परमप्रभुलाई भनेको छु, तपाईँ मेरा प्रभु हुनुहुन्छ, तपाईँ बाहेक मेरो निम्ति अरू कुनै राम्रो कुरा छैन। देशमा भएका पवित्र जनहरू चाहिँ तेजस्वी छन्, तिनीहरूमा नै मेरो सम्पूर्ण आनन्द छ। अरू देवताको अनुसरण गर्नेहरूले आफ्नो दुःख बढाउँछन्। परमप्रभु, तपाईँले मेरो हिस्सा र कचौरा छुट्याइदिनु भएको छ, तपाईँले मेरो भाग सुरक्षित राखिदिनु भएको छ। सिमानाका रेखाहरू मेरो निम्ति रमणीय स्थानमा परेका छन्। साँच्चै मैले आनन्दमय पैतृक सम्पत्ति पाएको छु। मलाई सल्लाह दिनुहुने परमप्रभुको म प्रशंसा गर्नेछु। मेरो हृदयले राति पनि मलाई अर्ती दिन्छ। मैले परमप्रभुलाई सधैँ मेरो सामुन्ने राखेको छु। उहाँ मेरो दाहिने हाततर्फ हुनुहुन्छ, यसकारण म डग्ने छैन। यसकारण मेरो हृदय आनन्दित छ अनि मेरो जिब्रो हर्षित हुन्छ। मेरो शरीर पनि सुरक्षित रहन्छ, किनभने तपाईँले मेरो प्राणलाई सियानमा छोड्नुहुने छैन, न त तपाईँले आफ्नो पवित्र जनको शरीर कुहुन दिनुहुनेछ। तपाईँले मलाई जीवनको मार्ग बताउनु भएको छ। तपाईँको उपस्थितिद्वारा तपाईँको आनन्दले मलाई गदगद पार्नुहुनेछ। तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। आमेन। लुका 12:31 लेखिका यहाँ जोड दिनुहुन्छ, तर परमेश्वरका राज्यको खोजी गरेर यी सबै कुराहरू पनि तिमीहरूलाई दिइनेछन्। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एरोबेटिक्स कक्षामा हुँदा मैले नयाँ किसिमको अभ्यास र शरीरलाई तन्काउने विधिहरूको बारेमा सिक्न पाएकी थिएँ। त्यसमा आफ्नो शरीरलाई खुट्टाको बुढी औँलाको सहायताले सन्तुलनमा राख्दै आफ्ना हातहरू फैलाउने एउटा विधि पनि रहेको छ र त्यसलाई गर्नको निम्ति ध्यान केन्द्रित गर्न आवश्यक हुँदछ। जब जब मेरो ध्यान अन्तै मुडिदथ्यो र त्यसो गर्दा गर्दै म असन्तुलित हुने पुग्दथेँ, तब मेरो गुरुले मलाई, यदि तिमीले आफ्नो सन्तुलनलाई गुमायो भने पुनः सुरुवातदेखि गर भनेर भन्ने गर्नुहुन्थ्यो। मैले त्यसै गर्दथे र बिस्तारै पुनः मेरो सन्तुलन फर्कदथ्यो। जीवनमा कति पटक हामीले आफ्नो ध्यानलाई केन्द्रित गर्न सक्षम हुँदैनौ र आफ्नो सन्तुलनहरू गुमाउन पुग्दछौ। हिजो आजको यो व्यस्त तालिका भएको संसारबाट मलाई समय समयमा कति पटक केही बेर रोकिन सम्झना हुँदछ। हरेक दिन हामीले जति सुकै ताजा नयाँ व्यवस्थित महसुस गरे तापनि बाधा र ध्यान भङ्ग हुने कुराहरू जहिले पनि हामीमा आइहाल्दछन्। जब हामी प्रार्थना र वचन अध्ययनको निम्ति समय छुट्याउँदछौँ परमेश्वरको मार्गनिर्देशन सान्त्वना र प्रेरणा खोज्नको निम्ति, तब हामी उहाँको विश्वासमा हिँड्न सक्दछौँ। आमेन। आजको विचार, जब मेरो ध्यान बहकिँदछ तब म परमेश्वरलाई खोज्नेछु। प्रार्थना। पिता परमेश्वर, जसै हामी हाम्रो व्यस्त दिनहरूमा रहँदछौँ तब हामीलाई तपाईँको नजिक ल्याउनुहोस्। हामीलाई तपाईँको मार्ग खोज्नको निम्ति र तपाईँको बाटोमा हिँड्नको निम्ति सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका बेलिन्डा जो माथियास, मिसिसिपी, अमेरिका। आजको प्रार्थनाको विषय, विश्राम र पुनर्स्थापनाको आवश्यकता रहेकाहरूका निम्ति।